आज तपाईँ एउटा क्यामेरा बोकेर युट्युब चलाएर बसिराख्नु भएको छ, आज तपाईँ यो विषयको सन्दर्भमा चाहिँ गलत भयो भनेर भनिराख्नु भएको होला, तर केही समय पछाडि चाहिँ सत्ताले भनेको विषयवस्तुलाई उसले चाहेको जसरी प्रस्तुत गर्नु भएन भने वा प्रश्न गर्नुभयो भने कानुन बनाएर पनि तपाईँलाई नियन्त्रण गर्ने कानुन कुनै बेला संसदमा आउन सक्दछ। अघि यहाँ चर्चा भइसक्यो त्यो कानुन त्यसरी नबनोस् भन्नको लागि तपाईँहरू हामी मिलेर काम गर्नुपर्नेछ, वा अघि नै तारादाले उदाहरण दिइसक्नु कानुन पनि चाहिँदैन। तपाईँको दर्ता कहाँ भएको छ, तपाईँको बुक कहाँ छ, त्यो ठाउँबाट त्यो बाटोबाट एउटा निर्णयबाट तपाईँहरू सबैको भोलिपल्टदेखि तपाईँले के बोल्ने के लेख्ने भन्ने कुरा निर्धारण हुने अवस्था बन्न सक्दछ। त्यो बाटोतिर हामी जाँदैछौँ, त्यही बाटोतिर लिएर जाने प्रयास हो। त्यसले हाम्रो सबैभन्दा ठुलो कन्सर्न भनेको हेर्नुहोस् यो बेलामा हाम्रो यतिखेरको चासो भनेको चाहिँ हामीले जुन मैले सुरु भने कि प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र हो, त्यो प्रेसले प्रश्न गर्न छाड्यो, त्यसले विषयवस्तु उठाउन छाड्यो। अघि मैले जसरी प्रतिपक्षको कुरा गरेँ, त्यसले प्रश्न उठाउन छाड्यो, त्यसले त्यहाँभित्र आफ्नो दुविधा राख्न छोड्यो भने त डेमोक्रेसी त मर्यो। त्यसैले त्यो कन्टेन्टमाथि सत्ताले कन्ट्रोल, प्रेस प्रतिपक्षलाई संसदमा कन्ट्रोल गर्ने, बाहिर प्रश्नलाई कन्ट्रोल गर्ने यो प्रयास हो। हेर्नुहोस् हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले मैले अस्तिको दिन प्रधानमन्त्रीलाई भनेको म सम्झन्छु, उहाँले नामै लिएर भन्नुभयो तपाईँ कान्तिपुर स्थापना भएदेखि आजसम्मको कान्तिपुर एकपल्ट पल्टाएर पढ्नुहोस्, कान्तिपुरले आजसम्म सबैभन्दा बढी गाली गरिएको, सबैभन्दा बढी आलोचना गरिएको, सबैभन्दा बढी लखटिएकोमा एक नम्बरमा मेरो नाम आएन भने भन्नु होला। तर म लखटिएको छु, मैले गाली खाएको छु, मैले गरेको छु, तर पनि मेरो र मेरो पार्टीको कुरा छ। लखटिने गाली खाने कुराहरूको बारेमा त्यो ठिक थियो गलत थियो म आफ्नो ठाउँमा प्रश्नको उत्तर दिउँला। तर यसको आधारमा यसरी हामीले चाहिँ कुनै एउटा संस्था मिडियाका बारेमा चाहिँ मलाई मेरो बारेमा के लेख्यो भन्ने आधारमा मिडियालाई कन्ट्रोल गर्न थाल्यो भने कहाँ पुग्छ? त्यस कारणले गर्दा यो गलत हो भन्ने कुरा पार्टीको तर्फबाट पार्टी सभाहरूले उठाएको कुरालाई म एक क्षणमा स्मरण गर्छु। त्यसैले म तपाईँहरूको मार्फतलाई आम नेपाली नागरिकलाई पनि भन्न चाहन्छु कि यो बेलामा नेपाली कङ्ग्रेसको पोजिसन हामीले राखेको हाम्रो अहिलेको आफ्नो पोजिसन यो प्रकारले तपाईँसँग जोडिएको छ। हेर्नुहोस् किनकि तपाईँ आज माइतीघरको मण्डलामा उभिएर त्यहाँभित्र उभिएर एकजना नियत नागरिकले प्रश्न गर्न पाउनुपर्छ भन्ने हो, नडराइकन प्रश्न गर्न पाउनुपर्छ भन्ने हो। तपाईँ हातमा एउटा क्यामेरा बोकेर तपाईँले मलाई बाटोमा समातेर मलाई प्रश्न गर्न पाउनुपर्छ, मलाई होइन, म त अझै एउटा सांसद भएँ, सरकारको झन्डा हल्लाएर बसेर शक्तिशाली भएको प्रधानमन्त्रीलाई तपाईँले नडराइकन प्रश्न गर्न पाउनुपर्छ, तपाईँ नडराइकन बेलुका गएर सुत्न पाउनुपर्छ, बेलुका सुतेको ठाउँबाट तपाईँलाई कसैले उठाएर नलगिदियोस् भन्ने त्यो निर्धक्कताको साथ तपाईँ बस्न पाउनुपर्छ भन्ने कुरा हो। त्यही कुरा नागरिकको हकमा पनि लागू हुन्छ। आज कसैको मुख थुन्दिँदै गर्दा थुन्दियोस्, यसको रङ मलाई मन पर्दैन, यसको जात मलाई मन पर्दैन, यो ठिक लाग्दैन मलाई भन्ने ठाउँबाट हामीले छलफल बहस सुरु गऱ्यौँ भनेदेखि भने आज त्यहाँबाट सुरु भएको कुरा भोलि तपाईँको लेख्ने अधिकार, तपाईँको प्रश्न सोध्ने अधिकारलाई पनि त्यहाँभित्र कुण्ठित गर्ने ठाउँमा आइपुग्छ। त्यसको यात्रा त्यहीँ गएर टुङ्गिन्छ, सुरुवात यसरी नै हुन्छ। त्यस कारणले गर्दा आजको हाम्रो विरोध प्रदर्शन पनि यही कुरासँग जोडिएको कुरा हो कि हामी सत्ताले जुन रवैया देखाउँदैछ, निरङ्कुशता उन्मुख रवैया हो यो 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 जुन खालको गठजोड छ, यो गठजोडले जुन खालको रवैया देखाउँदैछ, यो निरङ्कुशता उन्मुख छ, यो अनुदारवादी छ, र यसले बिस्तारै तपाईँ हामीले प्राप्त गरेको जुन चाहिँ हामीले सजिलो लिएका छौँ यसलाई यसै गरिकन गुमाउने हो, यसै गरिकन जाने हो, थाहै नपाइकन गुम्छ, थाहै नपाइकन जान्छ। त्यस कारणले गर्दा बोल्ने बेला आयो। अब कम्तीमा यो नेपाली समाजको हामी यति सजिलो नेपाली समाजको लोकतन्त्रसँगको प्रेस स्वतन्त्रतासँगको प्रीति भनेको यति गहिरो छ, यति सजिलो टुटाएर टुट्दैन भनेर सत्तामा बस्नेहरूलाई बताउने बेला आयो, उहाँहरूलाई झकझकाउने बेला आयो, उहाँहरूलाई एकपल्ट ठिक ठाउँमा उभ्याउने बेला आयो भन्ने सोचका साथ हामीहरू आज सडकमा एउटा विरोध प्रदर्शन गर्ने कार्यक्रममा आज निस्किएका छौँ। यो कुनै रहरको कुरा पनि होइन र एउटा कुनै व्यक्तिसँग जोडिएको विषय पनि होइन, हामी सहकारीसँग जोडिएको विषय, सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरा त त्यही संसदमा लडिरहेका छौँ, त्यहीँबाट लडेर टुङ्गाइहाल्छौँ, त्यति क्षमता हामी राख्छौँ। त्यो समिति नबनिकन धरै छैन, त्यो समिति पनि बन्छ, त्यो समितिले हामीले भनेको जस्तै पनि बन्छ।